मो तबर को क्वेश्चन आंसर सबै एकैचोटी दिन्छु ल यो सिक्किममा 2019 मा भोट भए र प्रजातन्त्रमा मेजोरिटी जसले सीट ल्याउँछ उले सरकार बनाइन्छ तर सिक्किममा पहिलो चोटी 2019 मा एउटा विडम्बना भनु या के भनु त्यस्तै भयो एउटा राजनीतिक इलेक्शन इलेक्टेड एउटा राजनीतिकमा राजनीतिमा ठुलो भ्याक्युम आयो जसमा सत्तारूढ एसडीए पार्टीलाई 15 सिट विरोधीलाई 17 सिट र तीनटा बाई इलेक्शन हुँदाखेरि 29 जना दुईटा दल मिलाएर म चाहन्छु मेरो सोच के हो भने आज सिक्किमलाई स्टेबल गभर्नमेन्ट दिनको लागि सिक्किमे जनतालाई सिक्किमको हितमा सरकार दिनको लागि 29 जना विधायकहरूमाथि सबभन्दा ठुलो दायित्व छ मेजोरिटी नभएको कारणले गर्दाखेरि यो जति पनि स्थितिहरू आज सृजना भएको छ यो एउटा विडम्बनाको कुरा हो यसलाई फ्र्याक्चर म्यान्डेट भनिन्छ हङ एसेम्ब्ली भनिन्छ म सिक्किमको बुद्धिजीवीहरूलाई पत्रकार महोदय महोदयहरूसँग तपाईँहरूसँग हाम्रो बहुत पुरानो सम्बन्ध छ अघि हाम्रो सिक्किम शाखाका बिजेपीका अध्यक्षले पनि भन्नुभयो हामी सबैलाई माया प्रेम करुणा देखाएर काम गर्ने हो तर राजनीतिमा आलोचना हुन्छ आलोचनाको साथसाथमा समालोचना हुनु पर्यो समालोचना हुनु नभएर यहाँ हामी देख्छौँ आज बेसी केही हरूले खालि नेगेटिभ कुराहरू मात्रै गरिरहेको चोर्यो खायो भ्रष्टाचार गर्यो यो त्यो जसको कुनै एउटा प्रमाण छैन यो कुरा भन्नुको लागि यहाँ कुनै रिसर्च गर्नु परेन कुनै शोध गर्नु परेको छैन मुखमा जो सम्झ्यो राति सम्झ्यो भन्दियो हामी यो इडियोटिक एउटा परिस्थिति परिवेशबाट हामी कहिले माथि उठ्ने आज हामी एसडिए पार्टीमा हामी खोलेर आएर 25 वर्ष हाम्रो पार्टीले सरकार चलाएको हो 27-28 वर्ष भयो पार्टी खोलेको र यहाँ पनि केही चुक भयो केही कमी भयो एउटा एन्टी इन्कम्बेन्सी भयो जनताले दिएन अर्को पार्टीलाई दियो मेजोरिटी दियो हामीले ह्याप्पीले एक्सेप्ट गरेको हो प्रजातन्त्रमा राजा रजौडा 200-300 वर्ष गर्नेहरू जान्छन् भने प्रजातन्त्रमा जनताले छानेको पार्टीलाई सरकारलाई फेक्नुमा कुनै अचम्म कुरो छैन तर यो फ्र्याक्चर म्यान्डेट को बारेमा हाम्रो बुद्धिजीवीहरूले हाम्रो जति पनि समाजका महान व्यक्तिहरू छन् यो विषयमा पनि केही शोध गरे भनेदेखि आउने भविष्यमा हाम्रो भावी पिँढीको लागि पनि ठुलो एउटा अनुभव मात्र नभएर ज्ञान हुनसक्छ यो 19 मात्र होइन 24 हुनसक्छ 30 29 हुनसक्छ केही कालमा हुनसक्छ तर त्यो नभएर चाहिँ आज जम्मै दोष चाहिँ यो बिजेपीमा गयो बिक्री भयो कुनै कहाँ गयो बिक्री भयो पैसा खायो चोर्यो करप्सन भयो यो खालको एउटा इडियोटिक एउटा माहौल किन सृजना हुँदैछ यो अब त्यो उहाँहरूलाई नै सोध्यो भने राम्रो होला है हामी 10 जनाले चाहिँ ठान्यौँ हामी जब हामीले ठान्यौँ कि 10 जनाले चाहिँ सिक्किमलाई एउटा स्टेबल गभर्मेन्ट चाहे जसले बनाऊ चाहे जसले गर तर त्यो स्टेबल गभर्मेन्ट जनताको लागि दिनु हो वी आर फर द पिपल बाई द पिपल टु द पिपल अफ द पिपल भने हामी एउटा त्यो विचार राखेर हामीले यहाँनिर कोसिस गरिरहेको छौँ जनता भ्रम नपरोस् जनता असुरक्षित नहोस् जनतालाई नोक्सान नहोस् जनता खुसी हाँसी खुसी बसोस् हामी जनताकै लागि हो आज यसको दारमोदर यो 29 जना विधायकमा छ त्यसमा 10 जना हामीले सबभन्दा गतिलो पार्टी राष्ट्रिय अन्तर्राष्ट्रिय थर्काउने एउटा नरेन्द्र मोदीज्यूको पार्टीलाई अमित शाहले अर्गनाइज गरेको पार्टीमा हामी यसमा सम्मिलित भएको छौँ र सिक्किम शाखाका बिजेपीका प्रत्येक
अध्यक्षदेखि लिएर सदस्य सदस्यहरूले हामीलाई यत्रो महान एउटा सम्मान दिनुभयो, त्यसको लागि हामी उहाँहरूलाई बहुत बहुत बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। एक सौ दिन कम्प्लिट गरेको छ, कतिको आफ्नो वचनमा खडा उत्रेको तपाईँले अनुभव गर्नुभयो? अहिलेसम्म त त्यो त महसुस गरेको छैन, देखेको छैन। आज 102 दिन मात्रै हुँदैछ, अझै 10 दिन मौका दिउँ हेरौँ। जनताले अथवा धेरै पार्टीले दोष लगाएको छ, तपाईँहरूले जुन चाहिँ कामहरू अधुरो छोडेर गएको छ, जनतालाई अलपत्रमा पारेर गएको छ, यसको एक्सपेक्टेसन के भन्नुहुन्छ? यो अनगोइङ प्रोजेक्ट हो, यो क्यारी फरवर्ड हुँदै जान्छ। हिजो एसडिएफले नगरेको काम एसकेएमले गर्नु पर्यो, भोलि एसकेएम जान्छ अर्कोले गरेर जान्छ, भण्डारी साहबले नगरेको कामहरू एसडिएफले गरेर गयो, यो आजको भोलि यो काम पुरा भइहाल्ने, यहाँ कुनै जादुको लट्ठी चाहिँ कसैको हातमा हुँदैन, यो क्यारी फरवर्ड गरेर लाने कुराहरू हो, यो अनगोइङ प्रोजेक्ट हो, यो प्रोसेसमा चलिरहेको, हामी यति नै भन्न चाहन्छु। त्यो परिस्थितिमा त्यो समयमा त्यो सही थियो होला, अब त्यो अब जति पनि नयाँ आयामहरू बनिँदै जान्छ त्यो सही हुँदै जान्छ। कस्तो रोल हुन्छ सर? हामी हेरौँ त्यो बेला के हुन्छ, हामी विरोधीको दलमा बसेर काम गर्छौँ, के हुँदै जान्छ। मैले अघि पनि भनेछु, यो 29 विधायकलाई तपाईँहरूको पोजिटिभ एउटा फिडब्याक चाहियो, तपाईँहरूको पोजिटिभ तपाईँहरूको समर्थन चाहियो, किनभने यो समर्थन एसकेएम पार्टी, बिजेपी पार्टी या एसडिएफ पार्टीलाई मात्र नभएर सिक्किमे जनतालाई चाहिएको छ। स्टेबल सरकार, त्यो स्टेबल सरकार बनाउनको लागि सिक्किमको प्रत्येक बुद्धिजीवीहरू, लेखकहरू, जति पनि पत्र पत्रकारहरू छ, तपाईँहरूको सबको सहयोग बिना यो कुरा असम्भव छैन। व्हाइट पेपर एसडिएफ सरकार हुँदा पनि निकाल्थ्यो, आज एसकेएम सरकार छ त्यसले पनि निकाल्छ, भोलि अर्को सरकार आउँछ यो व्हाइट पेपर निकाल्ने एउटा त्यो चलन छ, निक्लिरहन्छ, त्यसको फटवारा गर्नु, त्यसको हिसाब किताब गर्ने एजेन्सी अर्कै छ, त्यहाँ गर्नेछन्।